नमस्कार, म राजेन्द्र कडेल शुद्धोधन गाउँपालिका वडा नम्बर 4 को वडाध्यक्ष एवं शुद्धोधन गाउँपालिका प्रवक्ता। खासगरी हाम्रो नेपालीहरुको महान चाड विजयादशमी शुभ दीपावली छठ पर्वको अवसरमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु एवं देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरुलाई पनि मैले हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले विश्वमै COVID-19 छाइरहेको अवस्थामा यो चाहिँ यो रोगले चाहिँ सताइरहेको अवस्थामा हामी नेपाली दाजुभाइ दिदीबहिनीहरुले आफ्नै घरघरमा बसी घरकै अभिभावकसँग घरकै पारिवारिक भित्र मात्रै टीका टालो गरेर चाडपर्व मनाउनको लागि मैले अनुरोध गर्न चाहन्छु। र नेपाल सरकारले पनि ठुला ज्येष्ठ नागरिक अभिभावक ज्यूहरुसँग सामाजिक सञ्जालबाट अथवा चाहिँ फोनको कम्युनिकेसनबाट आशीर्वाद लिनको लागि अनुरोध गरिरहेको सन्दर्भमा मैले पनि त्यही अनुरोध गर्न चाहन्छु। र अहिले चाडपर्वलाई यसै पनि COVID-19 ले हाम्रो अर्थतन्त्रलाई पनि असर गरिरहेको सन्दर्भमा हामी नेपालीहरू खास गरी चाडपर्वलाई अलि भड्किलो रूपमा मनाउने हाम्रो प्रवृत्तिले गर्दा अब यो कोरोनाले पनि त्यही किसिमको कुरा सिकाइरहेको छ। हामीले हाम्रा चाडपर्वहरूलाई अत्यन्तै नर्मल रूपमा एउटा सामान्य अवस्थामा सबैले हाम्रा घर वरपर धनी गरिब सबैले सामान्य रूपमा मनाउन सक्ने किसिमले त्यस किसिमको सोचहरूको विकास गर्नुपर्छ। र यसरी बढियो भने यसरी सामान्य रूपमा मनाइयो भने पनि गरिबलाई पनि एउटा हौसला एउटा गरेर खाने वर्गलाई पनि हौसला मिल्दछ। त हुनाले मैले सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, यसरी फजुल खर्च नगर्नको लागि मैले अनुरोध गर्न चाहन्छु। र मैले फेरि अनुरोध गर्न चाहन्छु तपाईँको यो COVID-19 ले गर्दा हामीले ज्येष्ठ नागरिक अग्रजहरू अरू अन्यको घरमा टिका टालो नलगाई आफ्नै घरमा टिका टालो लगाएर खानपिन गरेर बस्नको लागि मैले अनुरोध गर्न चाहन्छु। र यो COVID-19 को सन्दर्भमा खटिनु हुने स्वास्थ्यकर्मी प्रहरी प्रशासन कर्मचारीहरूलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु। र यो हाम्रो गाउँपालिकामा COVID-19 लाई व्यवस्थापन गर्न सम्पूर्ण खटिएका साथीहरू र सम्बन्धित सबै सरकारहरू जसले आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ म उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै पुनश्च नेपालीहरूको महान चाड विजयादशमी शुभ दीपावली छठ पर्वको अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।